एभ्रिवान वेलकम टु माई हट अफ गोर्खा च्यानल। र यो खुत्रिकिङमा चाहिँ मैले 3 महिनादेखि थोरै गरेर सेभिङ गरेको पैसा थियो र मलाई चाहिँ यो पैसा आज जरुरत परेको छ र म यो आज खुत्रिकी फुटाउन जाँदैछु र यसमा कति पैसा रहेछ हेरौँ है त गाइज। 150 गरेर जम्मा पारेको थियो। से 20 से 400 500 600 700 800 900 1000 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 है गाइज, त्यस्तै 29 जति रहेछ 3 महिनाको सेभिङ।